आज म हजुरहरूलाई मासुको अचारको रेसिपी देखाउँदैछु। मैले बोनलेस मासु लिएर आएँ। त्यसलाई चाहिँ मजाले सानो सानो पिस गरेर काटेँ। अनि मेरिनेट गर्नलाई मैले थोरै बेसारेर नुन हालेर मेरिनेट गरेँ। त्यसपछि कराई बसालेर त्यो मासुलाई चाहिँ मजाले तेलमा भुटेँ। भुटिसकेपछि मैले रातो हुने गरी भुटेँ। त्यसलाई निकालेर मैले त्यहाँ लसुन, अदुवा, जिरा धुलोहरू राखेँ। त्यसपछि टिमुरको धुलो राखेँ, थोरै खुर्सानीको धुलो राखेँ र अघि भुटेको मासुलाई हालेर मजाले भुट्न थालेँ। हेर्नुहोस् त कस्तो मिठो देखिएको छ। त्यसपछि मैले थोरै सर्स्युको धुलो राखेँ र चाहिने अनुसार अमिलोको लागि चुक प्रयोग गरेँ र त्यसलाई मजाले मोलेँ। मिठो देखिएको छ है। त्यसपछि मैले यसलाई निकालेर डब्बामा खनाउन थालेँ। हेर्नुहोस् त कस्तो मिठो देखिएको छ अचार। थ्याङ्क यू फर वाचिङ।